नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। यहाँहरूले मेरो च्यानलमा सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर बेल आइकनलाई क्लिक गरिदिनु होला ताकि मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आओस्। आज म यहाँहरूमाझ एग फ्राइड राइसको रेसिपी लिएर आएकी छु। अन्डा फ्राइड राइस हामी रेस्टुरेन्टको भन्दा पनि मिठो घरैमा बनाएर खान सक्छौँ र यो रेसिपी टेस्टी हुनुको साथसाथै हेल्दी पनि छ। ल बनाउन सुरु गरौँ है त। एग फ्राइड राइस बनाउनका लागि मैले यहाँ बोइल गरेको अन्डा 4वटा लिएको छु। अब एउटा छुरी लिएर मैले यो अन्डालाई चिर्दै यसको भित्रबाट रानी निकाल्न गइरहेको छु। यसरी सबै अन्डालाई चिरेर मैले भित्रको रानी सबै निकालिसकेको छु। त्यसपछि अन्डाको सेतो भागलाई मैले यसरी टुक्रा टुक्रा गरेर काट्दै छु। यहाँ मैले ग्यास अन गरेर कराई तातो बनाइसकेको छु। अब अन्डा तार्नका लागि मैले यसमा अलिकति तेल राख्दै छु। तेल तातेपछि मैले यो सबै सेतो भाग जति यसमा राखेँ। पहेँलो भाग चाहिँ हामी अहिले राख्दैनौँ, त्यसलाई पछि युज गर्छौँ। अब अन्डाको टुक्राको माथिबाट म अलिकति आधा चम्मच बेसार पनि राख्दैछु। अब अन्डालाई रातो हुने गरी हामीले तार्नुपर्ने हुन्छ। अब यो अन्डाको टुक्रा रातो भइसकेकोले म यो सबै निकाल्न गइरहेको छु। अब यही अन्डा तारेको कराईमा म अलिकति तेल थप्दै छु। अब यो तेलमा मैले काटेको एउटा प्याजलाई राखेँ। प्याज हल्का खरिएपछि यसमा म आधा चम्मच अदुवा लसुनको पेस्ट पनि राख्दैछु। अब एउटा काटेको क्याप्सिकमलाई पनि म यहाँ राख्दैछु। त्यसरी नै मसिनो गरी काटेको एउटा गाजरलाई पनि मैले यसमा राखेँ। अब यसलाई 2 मिनेटसम्म चलाउँदै पकाऊ। त्यसपछि यो भेजिटेबलको माथिबाट मैले 1 चम्मच सोया सस राखेँ। त्यसपछि 2 चम्ची टमाटो सस, यसलाई पनि मैले यहाँ माथिबाट राखेँ। यसरी नै 1 चम्ची चिल्ली सस पनि राखेँ। अब यो सबै चिजलाई राम्रोसँग चलाएर मिक्स गरौँ। अब यसको माथिबाट मैले आधा चम्मच मरिचको धुलो पनि राखेँ।
यसरी नै 1 चम्ची गरम मसला, 1 चम्ची जिरा धनियाको धुलो र 1 चम्ची धुलो खुर्सानी राखेर यसलाई राम्रोसँग चलाउने। र यसको माथिबाट म अलिकति मटर कोसाको दाना पनि राख्दैछु। र मैले यसमा अलिकति थोरै मात्रामा टेस्टिङ पाउडर पनि राखे। यो चाहिँ अप्सनल हो, हजुरहरूले नराख्नु भए पनि हुन्छ। अब चाहिँ म यसमा नुन राख्दैछु। नुन चाहिँ स्वाद अनुसार राख्नु होला। अब मैले यहाँ 1 प्लेट पकाएर राखेको भात लिएको छु। यो चाहिँ सेलाइसकेको छ। यसलाई पनि यहाँ राखौं। र अब यो अन्डाको पहिलो भागलाई पनि फोडेर म यसमै राख्दैछु। अब यी सबै चीजहरू राम्रोसँग मिक्स हुने गरी चलाऊ। अब यो हाम्रो फ्राई राइस राम्रोसँग भुटिसकेपछि यसको माथिबाट मैले अघि तारेर राखेको अन्डाको सेतो भागलाई राख्दैछु। अब यसलाई पनि राम्रोसँग चलाएपछि हाम्रो यो एग फ्राई राइस खानको लागि तयार भयो। अब म प्लेटमा तातो तातो फ्राई राइस सर्भ गर्दैछु। हजुरहरूले पनि यसरी नै अन्डा फ्राई राइस घरमा बनाएर खान सक्नुहुनेछ। यो हजुरहरूले खाना वा खाजाको रूपमा खान सक्नुहुनेछ। यसलाई पिरो टमाटरको अचारसँग सर्भ गर्नुहोला। यो एकदमै मिठो हुन्छ। यसको वासना पनि एकदमै मिठो आइरहेको छ। हजुरहरूले पनि घरमा बनाएर खाएर कस्तो बन्यो भनेर हजुरहरूको अनुभव मलाई कमेन्ट मार्फत शेयर गर्नुहोला। र यदि यहाँहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक र शेयर अवश्य गर्नुहुनेछ भनेर आशा राखेको छु। हस्त यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।